नमस्कार, म विकास सुब्रेती। आज म झापा जिल्लाको कन्काई नगरपालिका वडा नम्बर 3 अन्तर्गत ह्याप्पी ल्यान्ड सेल्फी डाँडामा आएको छु। तपाईहरुलाई म यो ह्याप्पी ल्यान्ड सेल्फी डाँडाको बारेमा केही जानकारी दिनको लागि आज यहाँ आइपुगेको छु। आज शनिबारको दिन हो र यहाँ चाहिँ एकदमै भिडभाड पनि बढेको मैले देखिरहेको छु र यो ह्याप्पी ल्यान्ड भनेको चाहिँ झापाको कन्काई नगरपालिका सुरुङ्गाको एउटा गहनाको रूपमा यो चाहिँ एउटा पर्यटकीय हबको रूपमा चाहिँ स्थापना भएको छ र यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ खेल तमासाहरू स्कुलका विद्यार्थीहरूलाई वनभोज खानको लागि अहिले त वनभोजको समय छ, पिकनिक खाने भन्छन् र यो समयमा चाहिँ धेरै पर्यटकहरू चाहिँ यहाँ घुम्नको लागि आफ्ना बालबच्चाहरूलाई खेलाउनको लागि र यहाँको बारेमा बुझ्नलाई आउनु भएको छ र म आज यहाँको के रहेछ त यहाँभित्र के छन् भन्ने बारेमा तपाईहरुलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। आउनुहोस्, यहाँको बारेमा देखाउनको लागि भित्र जान लागिरहेको छु र यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ। एकदमै भिडभाड देखिरहेको छु। यो चाहिँ टिकट काट्ने र चाहिँ पस्ने इन्ट्री गेट रहेछ। अब हामी यहाँ भित्र प्रवेश गर्दैछौँ। एकदम भिड रहेछ आज र यहाँ एकदमै दर्शकहरूको चाहिँ एकदम भिड छ। एकदम लाइन बसिराख्नु परेको छ, तपाईहरुले देख्न सकिराख्नु भएको छ। अब हामी गेटबाट प्रवेश गर्दैछौँ। यहाँको बारेमा जानकारी दिनको लागि अब हामी गेटभित्र प्रवेश गर्दैछौँ। गेटभित्र प्रवेश गर्दैछौँ हामी। ल अब हामी चाहिँ यो गेटबाट प्रवेश गरिसकेका छौँ र हामी यहाँ टिकट काउन्टरमा जाँदैछौँ र यहाँ बहिनीसँग केही कुराकानी गर्दैछौँ। बहिनी नमस्ते। नमस्ते। यो टिकट काउन्टर है? हजुर। अनि के छ यहाँ टिकटको कति रुपियाँ छ टिकट पर व्यक्ति? एकजनाको 200। अनि पार्किङको के छ? पार्किङ फ्री। पार्किङ फ्री छ। अनि भित्र खेलिने गेमहरू छन् नि? हजुर। त्यसो के छ, एक्स्ट्रा लाग्ने हो कि यही टिकटबाट चाहिँ हुन्छ? यही टिकटबाट पनि रोटेपिङ कोलम्बस छ। हजुर। अनि बच्चाहरूलाई चिल्ड्रेन पार्क छ। अनि प्लेन भिजिट छ। ल अब हामी यो टिकट काटेर हामी चाहिँ यहाँ भित्र छिरिसक्यौँ। वाउ, एकदमै रमाइलो ठाउँ रहेछ यो चाहिँ। तपाईहरुले देख्न सक्नुहुनेछ। एकदम आज चाहिँ भिडभाड बढेको छ। एकदमै साना बच्चादेखि युवादेखि वृद्धसम्म चाहिँ यहाँ घुम्नलाई टाढा टाढादेखि आउनुभएको मैले देखिरहेको छु र यहाँ सुरुमा इन्ट्री हुने बित्तिकै तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै मनलाई आनन्दित हुने खालको चाहिँ फुलहरू छ र यो फुल देख्दाखेरि पनि मन त्यसै आनन्दित हुन्छ। ल अब हामी तपाईहरुलाई यता अरू ठाउँमा घुमाउन लिएर जाँदैछौँ देखाउनको लागि। आउनुहोस्। र हामी इन्ट्री हुने बित्तिकै हामीहरूले एउटा यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ घण्टाघर जस्तो देखिएको छ। एकदमै राम्रो छ यो घण्टाघर हेर्नको लागि र फोटो खिच्न पनि एकदमै राम्रो हुने रहेछ। र अब हामी यहाँबाट चाहिँ फेरि अरू ठाउँमा प्रवेश गर्न लागिरहेका छौँ र अब तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ चाहिँ हाँसको प्रतिमा बनाएर यहाँ माथिबाट चाहिँ पानी झरिरहेको छ। यहाँ फोटो खिच्नको लागि एकदम राम्रो छ हैन? तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो छ। यहाँ आइसकेपछि एकदमै मन आनन्द हुन्छ। र आउनुहोस् तपाईहरुले देख्न सक्नुहुनेछ यो चाहिँ एउटा झिलमा आएका छौँ हामी, पानी, र यहाँ बोटिङ पनि भइरहेको छ। एकदम रमाइलोसँग बोटिङ गरिराख्नु भएको छ र यतापट्टि तपाईको यो माथि गएर चाहिँ फोटो खिच्ने ठाउँ छ। यो पुल हो र यहाँबाट पारी जान सकिन्छ। र अब तपाईहरुलाई अर्को म देखाउन लागिरहेको छु। यो चाहिँ पानीको फोहरा छ। यहाँनिर देखिराख्नु भएको छ। यो चाहिँ विभिन्न आकारमा चाहिँ आइरहेको छ। ल हेर्नुहोस्, यहाँ एकदमै रमाइलो देखिरहेको छ यो जुन दृश्य छ। त्यो चाहिँ पानीको फोहरा चाहिँ एकदम माथि तल विभिन्न आकारमा आइरहेको छ। ल अब हामी चाहिँ भेटघाट चौतारीमा आइपुगेका छौँ।
अब हामी यो मनमोहक दृश्य भएको ठाउँमा भेटघाट चौतारीमा आइपुगेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ र एकदमै राम्रो छ। यो लभको चिन्ह छ। र नमस्कार दिदीहरूलाई। अनि कहाँबाट आउनुभयो? हामी विराटनगर। विराटनगरबाट आउनुभयो। हजुर। अनि कस्तो लाग्यो ह्याप्पीलाई? धेरै राम्रो छ, धेरै राम्रो, अति सोचेको भन्दा धेरै राम्रो छ। अनि फोटो खिच्नु हो? एकदम धेरै। पिकनिक आउनु भएको? हजुर। अनि तपाईँ के भन्न चाहनुहुन्छ त? म त के भन्छु, यस्तै गरी चलिरहोस् ह्याप्पी लाइनमा, सबैजना आउनु होला। हामी घुम्यौँ यहाँ आएर, तपाईँहरू पनि सबजना घुम्नु होला आएर। यति रमाइलो छ, यति रमाइलो छ। अहिलेमा के फरक पाउनुभयो? धेरै फरक पाइयो। पहिले यहाँदेखि उता थियो, अहिले धेरैवटा ठाउँ मार्केटहरू बनेछ, राम्रो छ, अहिले धेरै राम्रो छ। अरूलाई पनि आउनु भन्नु? हजुर, एकदम सबलाई आउनु भन्छु, मेरो आग्रह यही हो। ल हस्, यहाँलाई नमस्कार। ल आहा, ल हेर्नुहोस् त तपाईँहरू, आज त मनै फुरुङ्ग भइरहेको छ। कहाँ आए जस्तो भइरहेको छ। हेर्नु त ल, यो सुन्दर वातावरण होइन, यहाँ चाहिँ मान्छेको चहल पहल एकदमै रमाइलो लागिरहेको छ। यो पिङ छ, यो पिङ चाहिँ हामीले देखाइरहेका छौँ, एकदमै रमाइलो छ। यहाँ खेलिराख्नु भएको छ। अब फेरि हामी अर्को साइडतिर जाँदैछौँ। ल अब चाहिँ हामी यो ह्याप्पी ल्यान्डको ताजमहलमा प्रवेश गर्दैछौँ र ताजमहल सँगसँगै वाटर पार्क पनि यहाँबाट जाँदैछौँ। अब हामी ताजमहलमा प्रवेश गरिसकेका छौँ। आहा, हेर्नुहोस् त, मनै लोभ्याउने कति आनन्द छ। ल अब हामी चाहिँ पिकनिक स्पोटमा आइपुगेका छौँ। यहाँ हेर्नुहोस्, आनन्दै आनन्द छ। ल हेर्नुहोस् त, पिकनिक सँगसँगै यहाँ आफै बनाएर खाना पनि मिल्दो रहेछ र यसरी खाँदै हुनुहुन्छ। विभिन्न ठाउँबाट आउनुभएका पिकनिकमा आउनुभएका, घुम्न आउनुभएका साथीहरूले चाहिँ। अब हामी यो स्विमिङ पुलको लागि टिकट काउन्टरमा आइपुगेका छौँ र टिकट काउन्टर भनेको चाहिँ तपाईँको 300 रुपियाँ र लकरको 50, कस्टम चार्ज 200, 150 गरेर यहाँ तोकिएको रहेछ। र अब हामी काउन्टरमा आएका छौँ। हामी यो स्विमिङभित्र आइसकेका छौँ र यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ खेल तमासाहरू, बच्चाले खेल्ने स्विमिङ गर्ने ठाउँहरूमा आइपुगेका छौँ। तपाईँहरूलाई अब म स्विमिङतिर लिएर जाँदैछु। आउनुहोस् स्विमिङतिर, आउनुहोस् तपाईँहरू पनि स्विमिङको मजा लिनुहोस्। ल हेर्नुहोस्, ल एकदमै रमाइलो भइरहेको छ, एकदम स्विमिङ गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, यहाँ अक्टोपस पनि रहेछ, कति आनन्द रहेछ। अब हामी अरू कुरा पनि हेर्दै जानेछौँ, तपाईँहरूलाई देखाउँदै जानेछौँ। अब आउनुहोस्, तपाईँहरूलाई म आज एउटा ऐतिहासिक घर देखाउन लागिरहेको छु। कस्तो लाग्यो तपाईँहरूलाई? घरमाथि चढ्दैछु म। आउनुहोस् ल, घरतिर जाँदैछु। कस्तो लाग्यो? एकदमै हाम्रो पुराना लोक हुन लागेका कुराहरू सजाइएर राखिएको रहेछ। एकदमै मलाई चाहिँ यो पहाडको घरमा आए जस्तो अनुभव भइरहेको छ। एकदमै रमाइलो छ। यो लालटिन छ, यसलाई लालटिन भन्छ होइन। यो चाहिँ हाम्रो पुरानो ऐतिहासिक घर हो। हेर्नुहोस् त, यहाँनिर जाँतो पनि रहेछ, हत्ता चाहिँ रहेन रहेछ होइन। यो चाहिँ, यसलाई चाहिँ जाँतो भन्छ। अब हामी जाँतो हेऱ्यौँ र अब हामी ढिकीमा आएका छौँ। एउटा सानो बाबुले चाहिँ ढिकी कुटिराख्नु भएको छ। म पनि कुट्छु ल बाबु एकपल्ट है। र तपाईँहरूलाई म फेरि ढिकी कुटेर देखाउँदैछु। अरे बापरे, बडा मजा आयो ढिकी कुट्नलाई। तपाईँहरूलाई कस्तो लाग्यो ढिकी कुटेको? हेर्नुहोस् है। ल अब हामी पुरानो घर हेरेर हामी मिनी जूतर्फ जाँदैछौँ। तपाईँहरूतर्फ लिएर जाँदैछु म। ल आउनुहोस् मिनी जूतर्फ। अब हामी हाम्रा पुर्खा भन्छौँ हामी होइन, पुर्खालाई हेर्दैछौँ यो मिनी जूमा आएर। तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ बाँदर देख्न सक्नुहुनेछ। अब तपाईँहरूलाई हामी अर्को ठाउँ लिएर जाँदैछौँ। आहा, पहाडै पो रहेछ त, पहाड पनि रहेछ, यतापट्टि झरना पनि रहेछ। मनै लोभ्याउने एकदम राम्रो दृश्य पो लाग्यो मलाई त। यता त यो झरना, यो नमस्कार झरना रहेछ यहाँ, नमस्कार झरना। र यतापट्टि चाहिँ हाइटमा चाहिँ यो चाहिँ भ्यू टावर रहेछ, यहाँको चाहिँ अवलोकन गर्न पाइने रहेछ। अब तपाईँहरूलाई हामी यहाँको अहिलेको एकदम विशेष 3 बिघा क्षेत्रमा चाहिँ फैलिएको पार्क, चिल्ड्रेन पार्कतिर लिएर जाँदैछ। आउनुहोस् ल। आहा, जिपलाइन पनि रहेछ यहाँ। यो ह्याप्पी ल्यान्डमा जिपलाइन पनि रहेछ र जिपलाइन
खेल्ने र मजा लिन पनि सक्नुहुने रहेछ। एकदम हामी यो जुन पार्क छ चिल्ड्रेन पार्कतर्फ लिएर गइरहेका छौँ। आउनुहोस् तपाईँहरू चिल्ड्रेन पार्कतिर। र अब हामी यो ह्याप्पील्यान्ड फन पार्कको 3 बिघा क्षेत्रमा नयाँ ठाउँमा खुलेको यो चिल्ड्रेन पार्कमा आइपुगेका छौँ। र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ साना साना बालबालिकाहरू चाहिँ एकदमै मजाले यहाँ आएर खेलेर आनन्द लिइराख्नु भएको छ। र यहाँ विभिन्न खेलहरू पनि रहेका छन्। त्यो खेल के छन् त्यो बारेमा पनि तपाईँहरूलाई म जानकारी गराउनेछु। तपाईँहरूले पर देख्न सक्नुहुनेछ त्यो ट्युब स्लाइड हो, त्यो माथि टावरमा भएको। र त्यहाँबाट ट्युबबाट चाहिँ त्यहाँ स्लाइड गरेर चाहिँ जान सकिनेछ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुनेछ यो 360 गेम हो। र यसै गरी विभिन्न साना भाइ बहिनीहरूले खेल्न सक्ने गेमहरू चाहिँ यहाँ चाहिँ खेलिरहेका छन्। र तपाईँहरूलाई म फेरि अघि लिएर जाँदैछु, अरू ठाउँमा पनि तपाईँहरूलाई म देखाउने नै छु। र अब हामी चाहिँ अहिले यो साइकलमा आएका छौँ। यो सानो बच्चाहरूले खेल्ने हो, तर मैले पनि खेलिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै रमाइलो लागिरहेको छ आज यहाँ यो ह्याप्पील्यान्डमा यो खेल्ने छ यो साइकल। एकदमै रमाइलो लागिरहेको छ, एक्सर्साइज पनि भइरहेको छ एकदम मजाले। ल हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुनेछ एकदमै रमाइलोसँग यो ड्रागन यो खेलको मजा लिइराख्नु भएको छ नानीहरूले। तपाईँहरूले पनि आएर आफ्नो नानी बाबुहरूलाई लिएर आउन सक्नुहुनेछ यो ह्याप्पील्यान्डमा चाहिँ। र यसरी चाहिँ खेल्न सकिनेछ। र अब तपाईँहरूलाई म यतापट्टिको दृश्य देखाउन लागिरहेको छु। यहाँ पनि नानी बाबुहरू खेलिराख्नु भएको छ। स्लाइड गर्ने ठाउँमा आइपुगेका छौँ र यहाँ ट्युब स्लाइड गर्दै हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु म। नमस्कार सर। नमस्कार। कहाँबाट आउनुभयो सर? म बिर्तामोडबाट। तपाईँको शुभ नाम? मेरो नवीन सङ्ग्रौला। सर अनि तपाईँ यो अहिले खेलको नाम थाहा छ तपाईँलाई? यो त मेरो लागि त बिल्कुलै नयाँ भयो। पानीमा चाहिँ यस्तो थाहा थियो, यो ड्राई चाहिँ थाहा थिएन। यो भनेपछि झापामा पहिलोपल्ट पहिलोपल्ट यो मजा पनि तपाईँले पहिलोपल्ट लिँदै हुनुहुन्छ? हो, पहिलोपल्ट हो। कस्तो डर लागिरहेछ कि छैन? अब हेर्दा त त्यस्तो डर लाग्दो त छैन, अब खेलौँ कस्तो हुन्छ। हस् ल, यहाँलाई धेरै धेरै धन्यवाद। हस्। ल अब उहाँ जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् तपाईँहरू खेलको मजा लिनुहोस्। ल हेर्नुहोस् ल जानुभयो एकदम मजाले जाँदै हुनुहुन्छ नानी लिएर। तपाईँहरू पनि यो खेल खेल्न चाहनुहुन्छ भने ह्याप्पील्यान्डमा आउन सक्नुहुनेछ र यो खेलको मजा लिन सक्नुहुनेछ। ल अब हामी चाहिँ यो सेल्फी डाँडाको यो विभिन्न जात जातिको वेशभूषा लगाएर फोटो खिच्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ चाहिँ विभिन्न जात जातिका वेशभूषाहरू चाहिँ राखिएको रहेछ। र म यहाँको बारेमा के रहेछ भनेर म बुझ्नको लागि उहाँ सिस्टरसँग कुराकानी गर्न आएको छु। नमस्कार। नमस्ते हजुर। हजुरको शुभ नाम? मेरो नाम सीता सेडाई हो। यहाँको यो जुन जात जातिको वेशभूषाको कुराहरू छन् यो के छ यसको बारेमा अलिकति बताइदिनुहोस् न। कल्चरल ड्रेस भनेको हाम्रो पहिचानको लागि, झल्काउनको लागि लाइने ड्रेस हो। अब अहिले त एकदम धेरै मार्केट पनि चलिरहेछ होइन, त्यसको लागि हामीले यो ड्रेस लाएर फोटोसुट गर्नको लागि विशेष भन्नु पर्दाखेरि सबै जात जातिको राई कति जात जातिको चाहिँ यहाँ हामीले राई म भन्छु ल, राई, लिम्बू, तामाङ, मगर होइन, अनि बाहुन जातिको, छेत्री जातिको छुट्याएर राखेका छौँ। अनि नेवार पनि छ। अहिले हामीसँग थारू मात्रै छैन, लगभग सबै किसिमकै। अनि जस्तो यो ड्रेस लगाए बापतको कति चार्ज लाग्छ? कति बेरसम्मलाई? 150 देखि 500 सम्म छ। अरू ग्राउन्डहरू पनि सेट छ, जस्तो फोटोसुट गर्नको लागि प्रेग्नेन्सीहरू भएको बेला फोटोसुटहरू मतलब हुन्छ यस्तो ग्राउन्ड्सहरू पनि लागेको छ। हामीले कस्टमरको डिमान्ड अनुसारको लागि उहाँहरूको डिमान्डले जस्तो तपाईँहरूकोमा यहाँ आएर ड्रेस लगाएर फोटोसुट गर्न पाइन्छ। फोटोसुट गरेर आइन्जेलसम्मलाई हजुर 150 देखि 500 सम्मको छ। अब त्यो ड्रेस अनुसारको हुन्छ। भनेपछि राई जातिको वेशभूषालाई बेग्लै, तामाङ जातिकोलाई बेग्लै, लिम्बू भाषाको लिम्बूको लागि जातीय अनुसार लाउन पाइन्छ। दिनमा यहाँ कति पर्यटकहरू चाहिँ आउनुहुन्छ? यहाँ त बहुत आउनुहुन्छ, गन्ती नै हुँदैन। अब आज देखिहाल्नु होला यस्तै छ। अब यो जनवरीदेखि स्टार्टिङ भएको हाम्रो पछि वैशाखसम्म चाहिँ यस्तै। अनि यहाँ
टिकट चाहिँ कहाँ काट्ने हो? अगाडि काउन्टरमा हाम्रो यही चाहिँ यहीँनेरि नै हो। ए यहाँको लागि चाहिँ यहीँ आएर टिकट काट्ने हो? हजुर। दिनमा मिनिमम कति आउनुहुन्छ पर्यटकहरू यो वेशभूषाको लुगा लाउनको लागि? अब यहाँनेरि कम्तीमा पनि ड्रेस लाउने त निकै नै हुन्छ हौ, हाम्रो अनगिन्ती हुन्छ। अब विशेष गरी कुन जातिको सबै नै नर्मलै नै लाउनु हुन्छ। नर्मलमै चलिरहेको छ? सबै नर्मलै चलिरहेछ। अनि ज्यादा से ज्यादा भनेको मगर जातिको चाहिँ ज्यादा चलेको छ। मगर जातिको हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको बारेमा तपाईँले जानकारी दिनुभयो। हस्, धन्यवाद।